हेलो एवरीवन, आज चाहिँ फेरि म अर्गानिक केमिस्ट्रीकै त्यही हेलो अल्केनको वन नम्बर हामीले एउटा भिडियोमा गरेका थियौँ। फेरि अब हामी टू नम्बरदेखि जाउँ। टू नम्बरमा हामीलाई के भनेको छ भने हाउ डज क्लोरो फर्म रियाक्ट विथ एसिटोन। हामीले सिल्भर पाउडरसँग त पढिहाल्यौँ, यो सिल्भर पाउडरसँग पढिहाले। अब हामीले एसिटोनसँग रियाक्सन गर्दा क्लोरो फर्मले के बन्छ भनेको छ, र अर्को थ्रीमा भनेको छ आइडेन्टिफाई दि कम्पाउन्ड एक्स एन्ड राइट दि आइयुपिएसी नेम भनेर भनेको छ। हामीलाई दिएको छ टू ब्रोमो प्रोपेन दिएको छ, त्यसलाई हामीले एनए इथरसँग रियाक्सन गर्दा के बन्छ भनेर दिएको छ। र अर्को क्वेसन गर्ला हामी चार नम्बरमा भनेको छ हामीलाई वाट ह्यापन्स वेन क्लोरोबेन्जिन इज ट्रिटेड विथ क्लोरल भनेर भनेको छ। हामीले क्लोरोबेन्जिन इज ट्रिटेड विथ क्लोरल हामीले पढिसकेका छौँ माथि ए वान नम्बरमा। दोस्रो भनेको छ हामीलाई ट्राइक्लोरोमिथेन इज हिटेड विथ कङ्क नाइट्रिक एसिड। ट्राइक्लोरोमिथेन भनेको सिएचसिएल3 क्लोरोफर्म नै हो, र त्यसलाई हामीले कङ्क नाइट्रिक एसिडसँग रियाक्सन गर्दा के बन्छ भनेर भनेको छ। यो चाहिँ अब हामी बनाउनेछौँ। मैले चाहिँ भिडियो लामो हुन्छ भनेर चाहिँ क्वेसन नै क्वेसन सारिदिएको छु, र आन्सर चाहिँ हामी मजाले बनाउनेछौँ। हामीलाई पहिलो क्वेसन छ क्लोरोफर्म रियाक्ट विथ एसिटोन। यो भएको हाम्रो यो क्लोरोफर्म भयो, हाम्रो क्लोरोफर्म, यो हाम्रो एसिटोन, एसिटोन। अब यो एसिटोनले क्लोरोफर्मसँग रियाक्सन गर्दा के बन्छ भनेको छ। अब हाम्रो यो याद छ नि, जो यो याद चाहिँ हाम्रो यहाँ जान्छ, र यो बाँकी रहेको सिसिएल3 चाहिँ हाम्रो यहाँ आएर योसँग मिल्छ, योसँग रियाक्सन गर्छ। अनि हाम्रो के बन्छ भन्दाखेरि सिएच3 सी, अब यो डबल बोन्डेड छ नि, यो एक बोन्ड हटेर चाहिँ यो याच माथि जान्छ के, सिएच बन्छ, यो याच माथि गएर सिएच बन्छ, तल चाहिँ सी छँदैछ, यो अब बाँकी रहेको सिसिएल3 र यो सिम हुन्छ, यो सिएच3 हाम्रो यस्तो रियाक्सन गर्छ। सी माथि सिएच सिएच ओएच है, सरी ओएच, यता सिएच3 सिएच3 तल सिसिएल3 भन्छ। भने हाम्रो यो के भन्छ भने क्लोरेटोन भन्ने रियाक्सन भन्यो हाम्रो, सिएच एलओआरई क्लोरेटोन भन्ने रियाक्सन भन्यो हाम्रो, हाम्रो यसरी भन्ने छ रियाक्सन। र हामीले दोस्रो क्वेसन के छ भने हाम्रो तिन नम्बर क्वेसन टू ब्रोमो प्रोपेनले एनए इथरसँग रियाक्सन गर्दा के बन्छ भनेको छ। यो हाम्रो टू ब्रोमो इथेन, टू बिआरओएमओ ब्रोमो प्रोपेन भयो, हाम्रो टू ब्रोमो प्रोपेन भयो। र हाम्रो यहाँ नै ड्राई इथरले के काम गर्छ भने जति पनि रियाक्सनहरू यो हामीलाई चेन दिएको छ ठ्याक्क त्यसको डबल हुन्छ, ठ्याक्क उल्टो पनि इमेज बनाएको हुन्छ कि, जस्तै हामीले ऐनामा आफ्नो मुख हेऱ्यो भने चाहिँ हाम्रो मुख सेम टु सेम त्यस्तै गरी उल्टा बनाइदिएको हुन्छ त्यसमा, त्यसै गरी यसलाई पनि सेम टु सेम बनाइदिएको हुन्छ। र यो एनएले बिआरसँग रियाक्सन गर्छ, एनए बिआर भन्छ, र यसै रियाक्सन ठ्याक्क ती हेलो अल्केनसँग जोडिएको, हेलो अल्केनको ठाउँमा जोडिएको हुन्छ कि। जस्तै यो हाम्रो भयो सिएच3 सिएच सिएच3 भयो, यो चाहिँ हाम्रो यो भयो, फेरि यहाँ चाहिँ एउटा यो ऐना भयो हाम्रो, यहाँ चाहिँ सेम टु सेम यही चेन बनाइदिएको हुन्छ, सिएच सिएच3 सिएच3 प्लस एनए बिआर, यस्तो हुन्छ कि। सेम ऐना, ऐनामा जस्तो हाम्रो फेस देखिन्छ त्यसै गरी यसको फेस चाहिँ माथि, यो ऐना भयो हामीले माने, यो लेट माने हामीले, र यो सेम टु सेम यता जान्छ। अब हामीले यसको नाम कसरी लेखौँ भने, हामीले त पहिला लङ्गेस्ट चेन बनाउने हो नि त, हामीले अब यसो यहाँदेखि लङ्गेस्ट चेन बनायो 1 2 3, यो लङ्गेस्ट चेन 3 मात्र भयो, र यो 1 2 3 4 यो लिए पनि भयो, 1 2 3 4 यो लिए पनि भयो। अहिले चाहिँ हामी यो लियौँ भने हाम्रो के छ त, यो टूमा एउटा मिथाइल ग्रुप छ, यो थ्रीमा एउटा मिथाइल ग्रुप छ, भने 2.3 डाइमिथाइल, दुईवटा मिथाइल छ नि त, डाइमिथाइल कतिवटा ऊ छ त चेनको बनिया छ त लङ्गेस्ट चेन 1 2 3 4 ब्युटेन, ब्युटेन हाम्रो यो चाहिँ हाम्रो आइपिएसी नेम भयो यसको। भने अर्को क्वेसन हाम्रो के छ, ट्राइक्लोरोमिथेन इज हिटेड विथ कङ्क नाइट्रिक एसिड। कङ्क नाइट्रिक एसिड भनेको चाहिँ SNO3 भन्ने नाइट्रिक एसिड हो, SNO3, र जब चाहिँ क्लोरोफर्मले HNO3सँग, HONO2 भनेको SNO3 नै हो, किनभने दुईवटा ओ यहाँ छ, एउटा हो ओ थ्री भयो, र HHNO3 भन। अब यो HO छ हाम्रो, जो यो HO छ, यो र
यो चाहिँ हाम्रो चाहिँ सरी यो एचओले चाहिँ युएससँग रिएक्सन गरेर चाहिँ वाटर बनाउँछ H2O. बाँकी रहेको यो नाइट्रोजन NO2 छ नाइट के यो NO2 ग्रुप यो चाहिँ हाम्रो चाहिँ यो कार्बनसँग एट्याक हुन्छ के हाम्रो बन्छ CH Cl र यो नाइट्रोजन NO2 चाहिँ हाम्रो यो कार्बनसँग एट्याक भएर चाहिँ प्लस यो H2O यो भयो H2O भन्छ र हाम्रो यो भन्छ हाम्रो के भन्छ भने तिनवटा क्लोरो छ यो NO2 क्लोरोपिक्रिन भन्छ हाम्रो CHLOR क्लोरो PACRIN क्लोरोपिक्रिन भन्छ र हामीले यसलाई चाहिँ टियर ग्यास पनि भन्छौँ. यो ग्यास आँखामा लगायो भने चाहिँ मानिसको चाहिँ आँखाबाट के आउँछ त आँसु आउने गर्छ र यो चाहिँ प्राय गरी हाम्रो इन्सेक्टिसाइडहरूमा युज हुन्छ र टियर ग्यासमा पनि युज हुन्छ र आजलाई चाहिँ यति नै. फेरि अर्को क्वेसन लिएर आउनेछु. धन्यवाद.